الا الله لا اله الا الله لا اله الا الله ما لنا رب سواه الحمد لله رب العالمين والعاقبه للمتقين والصلاه والسلام على رسوله الكريم اما بعد قال الله تعالى في القران المجيد والفرقان الحميد أعوذ بالله من الشيطان الرجيم بسم الله الرحمن الرحيم وما أرسلناك إلا رحمة للعالمين ميرو दाजुभाइ तथा दिदी बहिनीहरू असलामआलुम वरहमतुल्ला वबरकातु आजको यस कार्यक्रममा म अन्तिम सन्देश हजरत मोहम्मद सल्लाह आलि को बारेमा उहाँको केही विशेषताको बारेमा छलफल गर्नेछु क्योंकि यह जो महीना हो यो अरबी महीना को रबी उल अव्वल महीना भारी इस महीना को इस हिसाब से धर विशेषता किस महीना में अंतिम संदेशा हजरत मुहम्मद सल्लाह उल्लम को जन्म भाग बारह रबी उल अव्वल अथवा नौ रबी वा नौ तारीख वाह तारीख सल्लल्लाहु अलैहि सलम को जन्म भोले महीना संपूर्ण मानव को लगी संसार बस्ने सब मानवर को लगी यहीना एवं खुशी को महीना हो गर्व को महीना हो रिबले महीना को महत्व धरें कि अल्लाहताला अन्तिम सन्देशलाई मोहम्मद सल्लाह आलसलमलाई यसै महिनामा मानवको भलाइको लागि मानवलाई इस्लामको सन्देश दिनको लागि मानवलाई नर्कबाट बचाउनको लागि र सत्य बाटोमा सत्य बाटोतिर मानवलाई लैजानको लागि मार्गदर्शनको लागि मोहम्मद सल्लाह आलसलमलाई यसै महिनामा अल्लाह तले संसारमा पठाए कुरानमा भनिएको छ वमा अर्सल्ला का इल्ला रहमत अल्लील आलिमिन कि ए मोहम्मद सल्लाह आलसलम मैले तपाईँलाई सम्पूर्ण संसारको लागि सम्पूर्ण मानवको लागि रहमत बनाएर अथवा शान्ति बनाएर पठाएका छौँ र अर्को ठाउँमा अल्लाह तालाले कुरानमा भनिएको छ वमा अर्सल्लाका इल्ला कातल्ली बसिर उहाँ नजिर कि ए मोहम्मद सल्लाह सल्लम मैले तपाईँलाई पठाएको छु सम्पूर्ण मानवको लागि डराउनका लागि नर्कबाट र स्वर्गको खुसखबरी दिनको लागि स्वर्गको बारेमा बताउनको लागि मोहम्मद सल्लाह आलसलम जब मक्काबाट हिजरत गरेर मक्का छाडेर आफ्नो दिनको लागि बचाउनको लागि मदिनातर्फ गए र सबै मुसलमानहरूलाई लिएर मुस्लिमहरूलाई लिएर मदिनातर्फ प्रस्थान गरे त्यही घटनालाई हिजरत भनिन्छ इस्लामी टर्मोलोजीमा र यो हिजरत पछि नै सालको प्रारम्भ भयो इस्लामी वर्षको र अहिले चौध सय पैँतालिस वर्षमा हामी छौँ भनेपछि मोहम्मद सल्लाह आलिसमको चौध सय पैँतालिस वर्ष भइसकेको छ यस संसारमा आएको कुरानमा अर्को ठाउँमा भनिएको छ कुलिया इन्नी ए मोहम्मद सल्लाह आलिसम तपाईँ भनिदिनु सबैलाई कि म पैगम्बर बनाएर सन्देष्टा बनाएर अल्लाहको दूत बनाएर सम्पूर्ण मानवको लागि म मा संसारमा आएको छु कुरानको यी आयातहरू यी श्लुकहरूबाट श्लोकहरूबाट यो थाहा हुन्छ के मोहम्मद सल्लाह आलसलम र मोहम्मद सरसल्लममाथि कुरान ग्रन्थ जुन अवतरित भयो यो दुईवटा चिज मोहम्मद सरल्लाह आलसलमको संसारमा उहाँ चाहिँ आएको कारण र कुरान ग्रन्थ अल्लाह तलाले जुन पठाउनु भयो त्यो दुवैको बारेमा कुरानमा पटक पटक भनिएको छ यो चाहिँ सम्पूर्ण मानवको लागि हो शहरु रमजान अल्लि उन कुरआन हो दास अल्लाहले भनेको छ यो रमजानको महिनामा नै अल्लाह तलाले कुरआनलाई अवतरित गर्यो र यो कुरान सबै मानिसहरूको लागि हेदायतको जरिया हो यसमा सम्पूर्ण मानवको लागि हिदायत र शान्ति र यसमा जीवन बिताउने तरिकाहरू वर्णन गरिएको छ तसर्थ यो सोच राख्नु यो भरम राख्नु कि मोहम्मद सल्लाह आलसलम मुस्लिमहरूको मात्रै सन्देश हुनुहुन्छ र मोहम्मद सल्लाह आलसलमको सम्बन्ध मुस्लिम समाज मुस्लिम व्यक्ति मुस्लिम देशसित मात्रै छ चा। यो चाहिँ यो एउटा भरम मात्रै हो कुरानले कहीँ पनि यस्तो भनेको छैन कि मोहम्मद सरल्लाह आलिसम अरबको लागि मात्रै हुनुहुन्थ्यो अथवा मुस्लिमहरूको लागि मात्रै अल्लाह तलाले उहाँलाई पठाउनु भयो त्यो कहीँ पनि यस्तो भनेको छैन किनभने जब मोहम्मद सरल्लाह आलिसम सन्देश भएर मक्कामा साउदी अरबमा आउनुभयो त्यति बेला इस्लाम चाहिँ थिएन इस्लामको चाहिँ सही रूप बाँकी थिएन हुन त इस्लामको हाम्रो हिस्ट्री इस्लामको इतिहास सबभन्दा पुरानो हो जब अल्लाह तालाले यस संसारलाई सृष्टि गरे जब अल्लाह ले आसमान र जमिन बनायो र सबभन्दा पहिलो सन्देशटा हजरत आदम अलि दुनियाँमा पठाउनु भयो त्यति बेलादेखि नै इस्लाम धर्म नै लिएर उहाँ आउनुभयो र त्यसपछि जति पनि सन्देशहरू यो संसारमा आए हदिसमा लगभग एक लाख चौबिस हजारवटा सन्देशको बारेमा वर्णन गरिएको छ कि एक लाख चौबिस हजार सन्देशहरू हजरत आदम अलिसलामदेखि हजरत मोहम्मद सल्लाह आलिसलमसम्म यति सन्देष्टाहरू आएनन् सबै सन्देष्टाहरूको एउटा मात्रै म्यासेज थियो एउटा मात्रै शिक्षा थियो के कुलु ला इ ल तुफ के मानवहरू तिमी भनिदेऊ कि अल्लाहको सिवा कुनै पनि पूज्य छैन तिमी कामयाब भइहाल्छौ र कुरानले भनेको छ स्पष्ट रूपमा ला यशा। कि अल्लाह तबारक कदापि माफ गर्दैन शिर्क भनेको अल्लाह तालालाई छोडेर अल्लाहलाई छोडेर अरूको अगाडि आफ्नो शिर चाहिँ झुकाउनु अल्लाहलाई छोडेर अरूको पूजा गर्नु अल्लाहलाई छोडेर अल्लाहले सृष्टि गरेको चिजहरूलाई पूजा गर्नु यसलाई सिर्क भनिन्छ र सिर्कको बारेमा अल्लाह तलाले कुरानमा धेरै स्पष्ट रूपमा भनिएको छ कि अल्लाह तला सिर्कलाई कदापि माफ गर्दैन र सिर्क बाहेक अरू जुन पापहरू हुन्छ त्यो पापलाई अल्लाह तालाले माफ गर्न सक्छ तर शिर्कलाई माफ गर्दैन किनभने अर्को ठाउँमा कुरानो भनिएको छ इन न शिर्क ल जुल्म शिर्क चाहिँ यो धेरै ठुलो अत्याचार हो यो धेरै ठुलो पाप हो यो अल्लाहसित यो धोका हो यसलाई एक्जाम्पलमा हामी बुझ्न सक्छौँ कि जस अल्लाहले हामीलाई सृष्टि गरे हामी मानवलाई जस अल्लाहले सृष्टि गरे त्यो अल्लाहलाई छाडेर हामी अल्लाहकै अर्को सृष्टिहरूको अल्लाहकै अल्लाहले बनाएको अरू सामानहरूको हामी यदि पूजा गर्छौँ हामी यदि त्यस तेस्क, त्यसको अगाडि आफ्नो शिर झुकाउँछौँ भने यो अल्लाह कसरी माफ गर्न सक्छ तपाईँ एउटा उदाहरणको रूपमा हामी यो यो कुरा लिन सक्छौँ यदि हामी कुनै घरको मालिक हुन् र हामी आफ्नो घरमा कुनै नोकर कुनै दास राख्छौँ र हाम्रो नोकर हाम्रो दास जसलाई हामी राखेका छौँ जसलाई हामीले त्यसलाई सेलरी दिन्छौँ त्यसलाई खाना दिन्छौँ कपडा लत्ता दिन्छौँ र हाम्रो त्यो नोकर हाम्रो दास चाहिँ अरूको काम गऱ्यौँ भने अरूको सेवा गर्यो भने र हाम्रो सेवा गरेन हाम्रो काम गरेन भने हामी त्यस्तो नोकरलाई हामी त्यस्तो दासलाई कदापि माफ गर्दैनौँ र त्यस्तो दासलाई हामी कहिले पनि पैसा र त्यसको जुन सेलेरी हुन्छ त्यो हामी कहिले पनि दिँदैनौँ र त्यसलाई हामी कहिले पनि स्वीकार गर्दैनौँ यही उदाहरण हो यसको पनि सिर्कको पनि कि अल्लाह तलाले हामीलाई सृष्टि गर्यो र अल्लाह तलालाई छाडेर यदि हामी अरूको पूजा गर्छौँ भने अल्लाह तलाले हामीलाई कहिले पनि माफ गर्दैन यही कुरा सिकाउनको लागि अल्लाह तलाले हरेक जमानामा सन्देष्टाहरूलाई संसारमा पठाए र हरेक सन्देष्टाले यही सन्देश लिएर संसारमा आउनुभयो र इस्लामको सन्देश दिनुभयो र मोहम्मद सल्लाह आलसलमको पनि सन्देश यही थियो मोहम्मद सल्लाह आलसलम पाँच सय एकहत्तर इस्वीमा मक्कामा जन्मनुभयो र त्यसपछि अल्लाह तबारक तालाले चालिस वर्षको उमेरमा मोहम्मद सल्लाह आलिसलमलाई सन्देष्टा बनाउनुभयो त्यति बेला तपाईँ अल्लाह तलाको यादमा एउटा गुफामा हुनुहुन्थ्यो त्यति बेला अल्लाह तलाको तर्फबाट एउटा फरिश्ता एन्जल चाहिँ आयो त्यो फरिश्ता त्यो एन्जलको नाम चाहिँ हजरत जिब्राइल सलाम थियो उहाँ चाहिँ आएर कुरानको पहिलो श्लोक नबी सरल्लाह अलिसलममाथि अवतरित गर्नुभयो एक र विष्मे रब्बेकल्ल खलक कि पढ अल्लाहको नामबाट जस अल्लाहले तिमीलाई पैदा गर्यो तिमीलाई सृष्टि गर्यो र त्यसपछि अर्को आयातहरू पनि अवतरित भयो र त्यहीँबाट नबी सल्लाह आलसलमलाई सन्देश बनाउने अल्लाह तालाको आदेश भयो र त्यसपछि मोहम्मद सल्लाह आलसलम यो इस्लाम धर्मको सन्देश लिएर अल्लाहको सन्देश लिएर कुरानको सन्देश लिएर सबै मानिसहरूको अगाडि पुगे मक्कामा इस्लामको म्यासेज चाहिँ मोहम्मद सल्लाह आलसलमले सबभन्दा पहिला प्रचार गर्नुभयो र बिस्तारै बिस्तारै मानिसहरूले इस्लाम स्वीकार मानिस गर्दै गए र मोहम्मद सल्लाह आलसलमको विशेषता उहाँको माथि यदि कुरा हामी गर्छौँ भने मोहम्मद सल्लाह आलिसमको चरित्र चाहिँ सम्पूर्ण मानव संसारको सम्पूर्ण मानव सुरुदेखि अहिलेसम्म र जबसम्म पर्लेको दिन आउँछ तबसम्मकोमा यदि तुलना गऱ्यो भने मोहम्मद सल्लाह भन्दा राम्रो चरित्रको व्यक्ति राम्रो व्यवहारको व्यक्ति राम्रो त्यो क्षमताको व्यक्ति चाहिँ अहिलेसम्म संसारमा कुनै पनि आएन र एउटा चाहिँ एउटा क्रिस्चियन राइटर हुनुहुन्छ माइकल हार्ट उहाँलाई उहाँले चाहिँ धेरै मेहनत गरेर सय प्रसिद्ध व्यक्तित्वहरूको लागि एउटा पुस्तकमा जमा गर्नुभयो र त्यो पुस्तकको चाहिँ नाम हो हन्ड्रेड पर्सन्स अफ वर्ल्ड फेमस पर्सन्स अफ वर्ल्ड दुनियाँको सयजना प्रसिद्ध व्यक्तित्वहरू त्यो पुस्तकमा उहाँले मोहम्मद सल्लाह आलसलमलाई पहिलो स्थानमा राख्नुभयो र उहाँ चाहिँ क्रिस्चियन हुँदाहुँदै पनि युसु क्रिस्टलाई चाहिँ हजरत ईसा अलिसलामलाई उहाँले तेस्रो स्थानमा राख्नुभयो र उहाँको तर्क चाहिँ यही थियो माइकल हार्टको के मोहम्मद सलोल्लाह आलसलमको चरित्र पढ्दाखेरि उहाँको जिउनी पर्दाखेरि उहाँभन्दा ठुल्ठुलो व्यक्ति चाहिँ कुनै पनि संसारमा देखिँदैन इतिहासमा पनि देखिँदैन र अहिलेको युगमा पनि देखिँदैन र उहाँको एउटा अर्को तर्क पनि यही थियो कि मोहम्मद सल्लाह आलसलम एक्लै इस्लामको प्रचार गर्न सुरु गर्नुभयो र हेर्दा हेर्दै तेइस वर्षभित्र सिक्स्टी थ्री वर्षमा मोहम्मद सल्लाह आलसलमको निधन भयो मृत्यु भयो र चालिस वर्षमा मोहम्मद सल्लाह आउसल्मलाई सन्देष्टा अल्लाह तलाले बनाउनु भयो यो तेइस वर्षभित्र नै मोहम्मद सल्लाह आलिसल्ले आफ्नो मेहनतले आफ्नो कोसिसले आफ्नो चाहिँ अन्थक प्रयासले यस इस्लामलाई पुरै अरबमा मात्रै होइन पुरै संसारमा नै यसलाई फैलाउनु भयो यसको प्रचार गर्नुभयो र पुरै संसारमा चाहिँ इस्लाम र मुसलमान चाहिँ पुरै संसारमा जहाँ पनि संसारको जुनसुकै ठाउँ पनि मुसलमानहरूलाई हामी हेर्न सक्छौँ त्यो हाम्रो मोहम्मद सल्लाह आलसलमको मेहनत र मोहम्मद सल्लाह आलसल्लमको साथीहरू जसलाई शाहबा हामी भन्छौँ शाहबाही किराम उहाँहरूको मेहनतले इस्लाम चाहिँ पुरै संसारमा फैलिएको माइकल हार्टले भन्यो यति यदि मोहम्मद सल्लाह आलसलामको यो धर्म अल्लाहको यो धर्म इस्लाम चाहिँ यदि झुटो हुन्थ्यो भने यति वर्ष बितिसकेपछि चौध सय पैँतालिस वर्ष बितिसकेपछि पनि कुनै झुट चाहिँ यति वर्षसम्म बाँकी रहँदै रहँदैन कायम रहँदै रहँदैन यो चाहिँ लजिक को चाहिँ यो त्यसको खिलाफ हो कि कुनै झुट चाहिँ यति वर्षसम्म बाँकी रहन्छ तसर्थ इस्लाम सत्य धर्म हो र सत्य नै यति छिटो सत्यको प्रचार हुन्छ यति दिनसम्म सत्य नै बाँकी रहन्छ र यही कारण हो कि पुरै संसारमा सबभन्दा धेरैकै गुना बढी चाहिँ मान्छेहरूले कबुल गर्ने मान्छेहरूले स्वीकार गर्ने धर्म चाहिँ इस्लाम नै हो र पुरै संसारमा मानिसहरू लाखौँको तादादमा हरेक वर्ष चाहिँ इस्लामलाई स्वीकार गर्नुहुन्छ चा। यो चाहिँ उहाँको तर्क थियो अब मोहम्मद सल्लाह आलसलमको चरित्रमाथि अलिकति म कुरा गर्छु उहाँको व्यवहारको बारेमा क्यारेक्टरको बारेमा मोहम्मद सल्लाह आलसलमको तिन चारवटा क्यारेक्टर चाहिँ धेरै प्रसिद्ध थियो मक्कामा पनि र पुरै संसारमा पनि र यही चरित्रको कारणले मानवहरू ठुलो सङ्ख्यामा इस्लाम धर्मलाई स्वीकार गर्नुभयो इस्लाममा प्रवेश गर्नुभयो इस्लामभन्दा अगाडि अथवा मोहम्मद सल्लाह आलिसलम सन्देश हुनुभन्दा अगाडि नै मोहम्मद सल्लाह आलिसलमलाई मक्कामा मक्का को सब मं ईमदार को नामले जान्थ्यो अमीन अमीन अरबिक वर्ड हो उर्दू में यूज होदिक सादिक को नाम ने मोहम्मद लाई मं चिंत सादिक साचो कुरा करने सच बोलने साचो करने व्यक्ति रमीन बने को ईमानदार अमानतदार यो दुईवटा चाहिँ नबी सल्लो सल्लमको धेरै विशेष चरित्र र धेरै इम्पोर्टेन्ट उहाँको क्यारेक्टर थियो र यसको लागि हामी सानो सानो एक दुईवटा उहाँको जीवनको उदाहरणबाट पनि हामी बुझ्न सक्छौँ मोहम्मद सल्लाह आलिसलम जब इस्लामको सन्देश लिएर मक्काको मानिसहरूको अगाडि आए कसैले सन्देशलाई कबुल गर्यो इस्लाम ल्यायो कसैले इस्लाम ल्याएन विरोध गर्यो दुश्मनी गर्यो शत्रु बन्यो त्यस बेलाको एउटा चाहिँ उदाहरण छ मोहम्मद सल्लाह आलिसलम एक दिन पहाडमाथि ती मक्काको पहाडमाथि चढ्नुभयो त्यति बेलाको त्यो चाहिँ प्रचलन थियो कि कुनै ठुलो चाहिँ विपद विपद आउँदाखेरि मानिसहरू पहाडमा चढेर त्यहाँबाट स्वर लगाउँथे त्यहाँबाट चाहिँ सबैलाई पुकार थियो र त्यसपछि सबैजना त्यहाँ भेला हुन्थे नबी सल्लाह आलसलमले पनि पहाडमा चढेर एक दिन सबैलाई बोलाउनु भयो सबै मक्काको मानिसहरू एक ठाउँमा भेला भए त्यसपछि मोहम्मद सल्लाह आलसलमले सबै मानिसहरूलाई भन्नुभयो कि यदि म तपाईँहरूलाई भन्छु भने यो पहाडको अर्कोतर्फबाट शत्रुहरू आइरहेको छ र तिनीहरू मक्कामा आक्रमण गर्ने अवस्थामा हुनुहुन्छ र मक्कामाथि मक्काको मनुष्यहरूमाथि मान्छेहरूमाथि खतरा छ त के तपाईँहरू विश्वास गर्नुहुन्छ सबै मक्कावासीहरूले एकै स्वरमा भन्नुभयो कि मोहम्मद सल्लाह आलसलम तपाईँ हाम्रो समक्ष चाहिँ सादिक हुनुहुन्छ सच बोल्ने व्यक्ति हुनुहुन्छ तपाईँको नामले हामी तपाईँलाई हामी सादिकको नामले जान्छौँ त्यसैले तपाईँको कुरा कहिले झुटो नै हुन सक्दैन अनि मोहम्मद सल्लाह आलसलमले भन्नुभयो ल म तिमीहरूलाई अल्लाह तालाको अजाबबाट अल्लाह तालाको नर्कबाट महापरलेको दिन जुन नर्कमा नर्कको भयानक त्यो अजाब छ त्यो अजाबबाट म तिमीहरूलाई डराउँछौ तिमीहरू अल्लाहमाथि हिमाल ल्याऊ सिर्ख गर्नबाट तिमीहरू बचौ र एक अल्लाहको तिमीहरू उपासना गरौ पूजा गर यो भनेपछि सबैजनाले त्यहाँबाट हिँडिसक्यो र भन्यो यही भन्नको लागि तपाईँले यहाँ हामीलाई बोला बोलाएका थियो र यो उदाहरणले हामी के थाहा पाउँछौँ भने नबी सल्लाह आलसलमलाई सबैजनाले साधिक र साँचो मान्छेको रूपमा हेर्नुहुन्थ्यो त्यसै गरी नबी सल्लाहसलमको अर्को ठुलो चाहिँ चरित्र इमान्दारीको थियो उहाँको इमान्दारी इमान्दारीता यति बलियो थियो कि सबैको नासो सबै मनुष्यहरूको नासो सम्पत्ति पैसाहरू सबैजना नबी सल्लोल्लाह आलसलमको घरमा सबै राख्नुहुन्थ्यो र रा यो सबैजनाको विश्वास थियो कि नबी सल्लोल्लाह आलसलम इमान्दार हुनुहुन्छ र उहाँले कहिले पनि हाम्रो नासोमा हाम्रो सम्पत्तिमा बैमानी गर्नुहुन्न यो चाहिँ मक्काको मान्छेहरूको यो थियो त्यसै गरी मोहम्मद सल्लाह आलसलम दयालु र माफ गर्ने व्यक्ति हुनुहुन्थ्यो कुनै पनि ठुलो ठुलो कुरालाई नबी सल्लो आलसलमले माफ गर्नुहुन्थ्यो जुन मान्छे नबी सल्लाह सल्लमलाई शत्रुको रूपमा जान लिने प्रयास गर्थ्यो त्यसलाई पनि माफ गर्नुहुन्थ्यो जसले बाटोमा चाहिँ नबी सल्लो सल्सलमलाई हानि पुर्याउँथ्यो उहाँलाई पनि नबी सल्लाह सल्लमले माफ गर्नुहुन्थ्यो यस्तो धेरै चरित्र र नबी सुल्लाह सल्लामको क्यारेक्टरहरू यस्तो छन् जसलाई हामी नबी सुल्लाह सल्लमको जीवनी पढेर हामीलाई थाहा हुनसक्छ तसर्थ म सबै दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु कि नबी सल्लाह आलसलमको यस महिनामा हामी उहाँको जीवनी पढेर उहाँको जीवनबाट हामी शिक्षा हामीलाई लिनुपर्छ र इस्लाम धर्मको बारेमा हामीलाई स्टडी गर्नुपर्छ अध्ययन गर्नुपर्छ अल्लाह ताला हामी सबै व्यक्तिहरूलाई इस्लाम धर्मलाई सिक्न र यसको अध्ययन गर्न मोहम्मद को जीवनबाट शिक्षा लिन अल्ला तालले हा, हामीलाई तौफीक प्रदान गरून् असलकुम वरमतो दावाना, वआरु दावान रब्बिआलिन